अहिले जितिरहँदाको छेड कस्तो यहाँको अनुभव छ अथवा ऊ फिलिङ्स कस्तो भइरहेछ? अहिले मलाई अहिलेको फिलिङ्स कस्तो भइरहेको छ, अब अहिले थुप्रै मलाई जनताले चाहिँ माया गर्नुभयो होइन। सर्वप्रथम पहिलो कुरा चाहिँ मलाई मतदान गरेर जिताउने जनताहरूलाई म धन्यवाद दिन चाहन्छु र उदयपुरवासी सम्पूर्ण जनतालाई चाहिँ म धन्यवाद दिन चाहन्छु। यहाँको जित के को लागि हो? अब त्यता जाउँ न। यो जित जनताको जित हो, यो जित उदयपुरवासीको जित हो, नेपाली जनताको जित हो, यो जित आम नेपालको जित हो, देशको जित हो। खासै अब तपाईँको जितबाट तपाईँ उदयपुरको जनताले र उदयपुरले के पाउँछ, यहाँको प्रदेश बक्का जनताले के पाउँछन्? अब यो पहिलो कुरा त हाम्रो चाहिँ अब भर्खर यो निर्वाचन हुँदैछ, अब मतगणना हुँदैछ, यो मतगणना सम्पन्न भइसकेपछि यो वाम गठबन्धनको हामी सरकार निर्माण गर्छौँ र सम्भवतः हामी दुईटै बहुमतबाट सरकार निर्माण गर्दैछौँ। परिणाम अहिले धमाधम आउँदैछ, नभए पनि हामी बहुमतको सरकार हामी निर्माण गर्दैछौँ। पहिलो कुरा स्थायी सरकार हामी बनाउँदैछौँ र स्थायी सरकार निर्माण गरिसकेपछि हामी कानुनहरू बनाउँदैछौँ र त्यसपछि हामी जनताका समस्याहरू होइन, पहिलो कुरा चाहिँ देशलाई आर्थिक समृद्ध बनाउनेतिर हामी लाग्छौँ र त्यसपछि चाहिँ हामी यो देशलाई होइन समृद्ध बनाउनुको लागि चाहिँ अगाडि के काम गर्नुहुन्छ त अब यहाँले चाहिँ आफ्नो ठाउँको लागि, जनताको लागि? थुप्रै कुरा समस्याहरू छ। यो अहिले हामी स्वास्थ्य शिक्षा रोजगार भनिरहेको छौँ, हाम्रो घोषणा पत्रमा पनि तपाईँहरूले पढ्नु भएको छ होइन, र अहिले खानेपानी सडक र चाहिँ बिजुली बत्ती भनेका छौँ होइन, हामीले घाँसबास कपास भनेका छौँ, नौवटा कुरा हामीले चाहिँ अगाडि सारेका छौँ र यो नौवटा कुरालाई हामी पुरा गर्नको लागि हामी अगाडि हस्त धन्यवाद। आज हजुरले जित्दाको छेड कस्तो लागिरहेछ? के कारण जिते जस्तो लाग्छ हजुरलाई चाहिँ? मैले चाहिँ अब एउटा महिला भइकन पनि पार्टीमा निरन्तर काम गरेँ, समाजमा पनि मैले काम गरेँ, समाजसेवी गरेँ, पारिश्रमिक गरेँ, त्यसैले पनि मलाई जनता। अब जनताको लागि के गर्नुहुन्छ? सबैभन्दा पहिला म जनता गर्छु, त्यस पछाडि मैले भोट माग्ने क्रममा मैले प्रदेशको 19 वडा पर्छ, त्यहाँ विशेष गरेर खानेपानी सडक शिक्षा त्यस पछाडि जग्गाहरू छ, त्यसको चाहिँ म प्रदेशको कानुनमा चाहिँ लेखेर त्यो कारण। धेरै नेताहरूले जितेर गए अनि जनतालाई बिर्सिएको छन् भनेर अब गुनासो गर्छन् जनताहरू, हजुरबाट पनि अब त्यस्तै गुनासो पछि सुन्नुपर्ने हो कि? यहाँले पहिलो काम के गर्नुहुन्छ? अब पहिलो काम के हुन्छ हजुरको? हस् धन्यवाद।